स्वागत छ कार्यक्रम जी क्याफेमा सदाजय एन्टरटेनमेन्ट क्षेत्रका विभिन्न गतिविधिहरूको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रमको सुरुवात चलचित्र क्षेत्रको कुराकानीबाट नै गरौँ। चलचित्र चलचित्रमा पनि अझ सिक्वेल चलचित्रहरू हामीले बेला बेलामा यसको बारेमा चर्चा गर्दै आएका छौँ। कार्यक्रममा सिक्वेल भन्ने बित्तिकै कुनै पनि चलचित्रको चाहिँ कथा कन्टिन्यू गर्नको लागि अथवा स्पिरिचुअल सिक्वेल जसको चाहिँ कथा कन्टिन्यू नभइकन त्यसको नाम मात्रै लिएर अथवा कलाकार मात्रै लिएर चाहिँ चलचित्र बनाइन्छ र नेपालमा पनि सिक्वेल बनाउने प्रचलन पहिलेदेखि नै चल्दै आएको छ र सिक्वेल बन्दाखेरि चाहिँ हिट चलचित्रका सिक्वेलहरू बन्ने गरेका हुन्छन्। तर पछिल्लो समय चाहिँ हिटै नभएका चलचित्रहरूको पनि सिक्वेल बन्न थालेको छ। जस्तै पोइ परेकाले जुन चाहिँ फ्लप चलचित्र हो तर त्यसको चाहिँ सिक्वेल बनाउने घोषणा गरिएको थियो। त्यसै गरी हालसालै फेरि चङ्गा चेट जुन चाहिँ दिपेन्द्र के खनालको फ्लप चलचित्र हो त्यसको चाहिँ सिक्वेल बनाउने घोषणा सँगसँगै कलाकार पनि आबद्ध भइसकेका छन् विपिन कार्की। अब चलचित्र चलेर सिक्वेल बनाउनु त हामी बुझ्छौँ कि त्यो चलचित्र हिट छ, त्यो चलचित्रको नामले गर्दा पनि दर्शकहरू हलमा आउँछन् भनेर, तर हिट नै नभएको चलचित्रको लागि पनि किन फेरि सिक्वेल बनाउँछन् त? र यसको बारेमा जानकारी चाहिँ हामी यसका निर्माता त्यसका निर्देशकसँग चाहिँ अवश्य पनि लिने नै छौँ। र यस्तै यस्तै गतिविधिहरू धेरै भएका छन् यो एक हप्ताभरि, त्यसको बारेमा हामी जानकारी लिउँ टप स्टोरिजबाट। चलचित्र बाबरीको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक ट्रेलरमा अभिनेता धीरज मगर, अदिति बुढाथोकी र धीरज नाटकरको त्रिकोणात्मक प्रेम सम्बन्धलाई देखाइएको छ। चलचित्रमा धीरज, अदिति र धीरजसँगै बादल भट्ट, कमलमणि नेपाल, उर्मिला बस्नेत, ध्रुव कोइराला, सुनिता श्रेष्ठ, दिलीप गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। धीरज नाटकरले यही फिल्मबाट डेब्यू पनि गर्दैछन्। सुरेन्द्र पौडेलले निर्देशन गरेको चलचित्रमा उनकै कथा र सम्पादन पनि रहेको छ। चलचित्र असोज 14 गतेदेखि प्रदर्शनमा आउँदैछ। मिस युनिभर्स नेपालको तेस्रो संस्करणको फिनाले भदौ 9 गते हुने भएको छ। अन्तिम प्रतिस्पर्धामा 20 युवतीहरूले प्रतिस्पर्धा गर्ने भएका छन्। काठमाडौँमा आयोजित कार्यक्रममा निर्देशक नगमा श्रेष्ठले 20 प्रतिस्पर्धीलाई सेमी फाइनलमा छनौट गरेको बताएकी थिइन्। यस वर्षको विजेतालाई 10,00,000 रुपैयाँ सहित इलेक्ट्रिक स्कुटर पुरस्कार दिइने बताइएको छ। त्यस्तै विजेताले 71 मिस युनिभर्समा नेपालको प्रतिनिधित्व गर्ने अवसर समेत पाउनेछन्। त्यस्तै आउँदो वर्षदेखि प्रतियोगितामा विवाहित, गर्भवती र आमा भइसकेका तथा सम्बन्ध विच्छेद भएका महिलाहरूले पनि सहभागी हुन पाउने नगमा श्रेष्ठले बताएकी थिइन्। महान राईले निर्देशन गरेको चलचित्र महानगरको पोस्टर सार्वजनिक भएको छ। शुक्रबार सार्वजनिक गरिएको पोस्टरमा अभिनेता कार्म र अभिनेत्री मेनुका प्रधानलाई प्रस्तुत गरिएको छ। एक साँझ दुई अपरिचित व्यक्तिको अचानक हुने भेट र त्यसपछिको घटनाक्रमको कथालाई लिएर बनेको फिल्ममा कार्म र मेनुकाको मुख्य भूमिका रहेको छ। यो चलचित्र सन् 2021 कोलकाता अन्तर्राष्ट्रिय चलचित्र महोत्सवमा विश्व प्रिमियर भएको थियो। अमेरिकाको ब्रुकलिन फिल्म फेस्टिभल, नेपाल अमेरिका अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल, वासिङटन डिसी साउथ एसियन फिल्म फेस्टिभल, स्पेनको एसियन फिल्म फेस्टिभल बार्सिलोना र नेपालको पामी अन्तर्राष्ट्रिय फिल्म फेस्टिभल र नेपाल अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा पनि यस चलचित्रको अफिसियल स्क्रिनिङ भइसकेको छ। यसका साथै इन्स भ्याली इन्टरनेसनल फिल्म फेस्टिभलमा पनि महानगर छनौट भएको छ। फिल्मले निफमा राष्ट्रिय फिल्मको क्याटेगोरीमा उत्कृष्ट फिल्म, उत्कृष्ट पटकथा, अभिनय तथा निर्देशनको अवार्ड पनि प्राप्त गरेको थियो। चलचित्र प्रेम गीत 3 नेपाली र हिन्दी भाषामा टिजर एकैचोटि सार्वजनिक भएको छ। ओएसआर डिजिटलबाट नेपाली भाषामा र स्पार्कलिङ स्टुडियोबाट हिन्दी भाषामा शनिबार टिजर सार्वजनिक गरिएको हो। असोज 7 गते नेपाल र भारतमा एकैसाथ प्रदर्शन हुन लागेको चलचित्रमा प्रदीप खड्का, कृष्णा गुरुङ, सुनिल थापा, सन्तोष सेन, मावत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी, योगिसा खत्री, जीवन भट्टराई, लक्ष्मी बरदेवा लगायतका कलाकारको अभिनय रहेको छ। अहिले नेपाली दर्शकहरूले यसको नेपाली टिजर भन्दा पनि हिन्दी टिजरलाई लिएर उत्साहित भएको कुरा सोसल मिडियामा देख्न सकिन्छ। अहिलेसम्म देखिएको र सुनिएको प्रेम कहानी भन्दा फरक प्रेम कहानी रहेको दावी गरिएको बलिउड फिल्म इश्क पश्मिना आगामी सेप्टेम्बर 23 रिलिज हुँदैछ। बलिउड फिल्म कम्पनी कृष्ण शान्ति प्रोडक्सन हाउसले निर्माण गरेको फिल्म इश्क पश्मिनाको पोस्टर सार्वजनिक गर्दै निर्माण पछि यो फिल्म सबैको मन जित सफल हुने दावी गरेको छ। टिभी दुनियाँका प्रभावशाली कलाकार भाविन भानुशाली र भारतका चर्चित क्रिकेटर दीपक चाहरकी बहिनी मालती चाहर फिल्ममा मुख्य भूमिकामा देखिँदैछन्। यो फिल्मको निर्देशन अरविन्द पाण्डेले गरेका छन् र फिल्मलाई नेपालीमा डबिङ गरेर नेपालमा रिलिज गर्ने पनि बताएका छन्। यस फिल्मको ट्रेलर सेप्टेम्बर 1 सार्वजनिक हुने निर्माण कम्पनीले जनाएका छन्।
र यो टप स्टोरीज पछि अब पालो भएको छ फ्राइडे रिलीजको यो हप्ता कुन चलचित्र रिलीज हुन्छ त्यो भन्दा अगाडि हामी कुराकानी गरौँ गएको हप्ता रिलीज भएको चलचित्रको पछिल्लो समय नेपालमा पनि स्टार कास्टहरूको चलचित्र त्यसै गरेर एकदमै चलेका निर्देशकहरूको चलचित्रले चाहिँ त्यति सफलता हासिल गरेका छैनन् तर त्यो केस चाहिँ सेम बलिउडमा पनि भएको छ गएको हप्ता दुईवटा चलचित्र रिलीज भएको थियो लाल सिंह चड्डा त्यसै गरी रक्षाबन्धन जसमा चाहिँ स्टार कास्टहरू आमिर खान त्यसै गरेर अक्षय कुमार थिए यी दुई चलचित्रले दर्शकहरू हलसम्म तान्न सकेनन् त्यसको कारण चाहिँ अहिले बताइएको छ बोयकट ट्रेन जुन चलिरहेको छ बलिउडमा त्यसको कारणले गर्दा चलचित्र चलेन भनिरहेका छन् भने नेपालमा शुद्ध यी दुई चलचित्र हेर्नको लागि कम दर्शक कमभन्दा कम दर्शक मात्रै हलसम्म गएका छन् अब यसको कारण कन्टेन्ट हो अथवा अरू केही हो त्यो भने उहाँहरूले नै जानुन् र यो हप्ता कुन कुन चलचित्र चल्दैछ त त्यसको बारेमा हामी जानकारी लिउँ फ्रेस रिलिजबाट यो हप्ता चार चलचित्र रिलिज हुँदैछ जसमा नेपाली तीन चलचित्र प्रेमगञ्ज माइकल अधिकारी कृष्ण लीला अनि तेलुगु चलचित्र कार्तिकया दुई रहेको छ माइकल अधिकारीको कुरा गर्नुपर्दा रियल लाइफ हिट जोडी सौगात अनि श्रेष्ठलाई चलचित्रमा देख्न सकिन्छ रञ्जित रौनियारको निर्देशनमा बनेको यो चलचित्र सेरोगेसीको कथामा आधारित रहेको छ पैसाको लागि बच्चा गर्भमा लिने सेरोगेसीमाथि आधारित रहेर सामाजिक कथावस्तुमा फिल्म बनेको छ चलचित्रमा सौगात र सृष्टिसँगै लुनिबा तुलाधर एनी कुवर हेमन्त बुढाथोकी अशान्त शर्मा लगायतका कलाकारको अभिनय रहेको छ निरख पौडेलको लगानीमा बनेको चलचित्रलाई गोपीकृष्ण मुभिजको ब्यानरमा तयार गरिएको हो त्यस्तै कोरोनाको महामारीका कारण दुई वर्षपछि आज रिलिज भएको चलचित्र कृष्ण लीलाको कुरा गर्नुपर्दा दीपक ओलीद्वारा निर्देशित चलचित्र हो कृष्ण लीला जसमा अभिनेता पुष्प खड्का र अभिनेत्री श्रद्धा छेत्रीलाई मुख्य भूमिकामा देख्न सकिन्छ चलचित्रमा यी दुई बीचको प्रेममा आउने उतार चढावलाई प्रस्तुत गरिएको छ लभ स्टोरी जनराको फिल्ममा पुष्प र श्रद्धासँगै बुद्धि तामाङ रविन्द्र झा नवीन रेग्मी भावना गुरुङ आयुष गुरागाई आयुषा छेत्री पिताम्बर आचार्य लगायतका कलाकारहरूको अभिनय रहेको छ त्यस्तै परीक्षित सेनको लेखन तथा निर्देशनमा बनेको चलचित्र प्रेमगञ्जमा प्रेमका विभिन्न स्वरूप चित्रण गरिएको छ चलचित्रमा बेनिसा हमाल तेज गिरी र सम्पदा बानिया सहित डेब्यू कलाकारहरू राइडर प्रशान्त सुप्रिया खनाल र सिमरन खड्काको मुख्य भूमिका रहेको छ परीक्षित सेनको डेब्यू निर्देशन रहेको चलचित्रमा नायिका सुरक्षा पन्तलाई न्यारेटरको रूपमा प्रस्तुत गरिएको छ र त्यस्तै तेलुगु चलचित्र कार्तिकया दुईको कुराकानी गर्नुपर्दा यो चलचित्र हालसालैकै सक्सेसफुल चलचित्र काश्मीर फाइल्सको मेकरले बनाएको अर्को चलचित्र हो अगस्त 13 इन्डियामा रिलिज भएको यस चलचित्रले अहिले बलिउडमा तहल्का मचाएको छ बलिउडका स्टार फिल्म लाल सिंह चड्डा र रक्षाबन्धन फ्लप भएको अवस्थामा यस चलचित्रले हाउसफुलका साथ व्यापार गरिरहेको छ एडभेन्चर थ्रिलर यस चलचित्र 2014 आएको कार्तिकेयको सिक्वल हो चलचित्रमा निखिल सिद्धार्थ अनुपमा परमेश्वरन अनुपम खेरलाई देख्न सकिन्छ यो हप्ता नेपाली चलचित्र हेर्ने दर्शकहरूको लागि निकै नै खुसीको मौका छ किनभने तीनवटा चलचित्र चाहिँ हलमा लागेका छन् कृष्ण लीला प्रेमगञ्ज त्यसै गरेर माइकल अधिकारी र त्यो सँगसँगै तेलुगु चलचित्र कार्तिकया टू अब यी चार चलचित्रमध्ये कुन चलचित्रले दर्शकहरू हलसम्म तान्न सफल हुन्छन् त्यसको अपडेट भने हामी अर्को हप्ता अवश्य पनि यहाँलाई गराउने नै छौँ यतिखेर भने कार्यक्रम जी क्याफेमा पालो भएको छ छोटो विश्रामको
ब्रेक पछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ ग्यालेक्सी जी क्याफे र जी क्याफेमा अघि भर्खर हामीले ब्रेक भन्दा अगाडि हेरि नै हाल्यौँ कि आज तिनवटा चलचित्र रिलिज हुँदैछ जसमा चाहिँ प्रेमगञ्ज पनि रहेको छ र कार्यक्रममा प्रेमगञ्ज सम्बन्धी कुराकानी गर्नको लागि आउनुभएको छ यसका डिरेक्टर र एक्टर आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई कार्यक्रममा आजबाट चलचित्र रिलिज भइरहेको छ कस्तो महसुस भइरहेछ त यस्तो छ अब हाम्रो लगभग 2 वर्ष अगाडिदेखिको सहकार्य हजुर लकडाउनको पिरियडमा धेरै उतार चढावहरू झेल्दै आज भदौ 3 प्रेमगञ्ज हेर्ने दिनसम्म आइपुग्दाको यो यात्राको प्रतिफल आउने दिन भएको कारणले गर्दा पनि अलिकति राहत चाहिँ अस्तिको प्रिमियर सोबाट केही राहत चाहिँ मिलेको छ यो इन्डस्ट्रीका हस्तीहरूले अत्यन्त सकारात्मक प्रतिक्रियाहरू दिनुभएको छ लामो समयपछि विशुद्ध एउटा प्रेम कथामा आधारित चलचित्र हेर्न पाएँ भनेर सबैले चाहिँ एउटा गर्व महसुस गर्नुभएको छ त्यसले अलिकति राहत मिलेको छ अब बाँकी छ अब दर्शक जनार्दन एउटा जनता जनार्दन उहाँहरूको हातमा छ बेलुकासम्म कस्तो हुन्छ त्यस ढुकढुकी चाहिँ बढिरहेको छ हजुर कस्तो हुँदो रहेछ त अब यत्रो 2 वर्षदेखि होइन पर्खाइमा बस्नुभएको यहाँको पनि डेब्यू निर्देशनमा बनेको चलचित्र ठ्याक्क रिलिज डेटमा आइपुग्दाखेरि चाहिँ यसको अघिल्लो दिन कस्तो फिल हुँदो रहेछ ला भोलि के हुने हो कस्तो रियाक्सन आउने हो जस्तो हुन्छ कि हुँदैन यस्तो हुँदो रहेछ अब मेरो उसमा चाहिँ जस्तो पहिल्यैदेखि चलचित्रमा एज अ सहायक निर्देशक पनि काम गरिरहेको र आफूले काम गरेको चलचित्र हेरिरहेको बानी भएर पनि होला त्यसपछि योभन्दा अगाडि सर्ट फिल्महरू पनि बनाइसकेको थियो त्यो पनि एक आफूले भनेको कुरा अलरेडी पर्दामा आएर हेरिसक्या भएर होला त्यति धेरै ढुकढुकी पनि भइहाल्ने अनि एकदमै नर्भस पनि भइहाल्ने त्यो पनि छैन तर आफूले देखेको कुरा आफूले सोचेको आफ्नो दिमागमा भएको कुरा अब दर्शकमा जाँदैछ एउटा ठुलो मास कहाँ जाँदैछ त्यस कारण चाहिँ एकदमै खुसी चाहिँ छु हजुर पक्कै पनि अघि उहाँले भनि नै हाल्नुभयो होइन प्रिमियर सो पछि चाहिँ अलिकति पोजिटिभ रेस्पोन्स आएको थियो जस्तै अलिकति ओझेलमा परेको थियो प्रेमगञ्ज होइन 2 चलचित्रमाझ अनि त्यो प्रिमियर पछि चाहिँ सबैजनाले ओहो नपत्याउने खोलाले बगायो भन्ने खालका कमेन्टहरू चाहिँ पास भएका थिए होइन त्यो सुन्दाखेरि चाहिँ कस्तो अनुभव भयो त पक्कै पनि अब हाम्रो चलचित्र चाहिँ म पनि आफै अब यो इन्डस्ट्रीको लागि एज अ सहायक निर्देशक काम गरे पनि एज अ निर्देशकमा चाहिँ म पनि नयाँ त्यसपछि हाम्रो तेसर पनि नयाँ त्यसपछि हाम्रो अरू एक्टरहरू नयाँ हुनुहुन्छ हाम्रो प्रड्युसर अनन्तमान सर पनि नयाँ हुनुहुन्छ त्यसकारण पनि हामीलाई हेर्ने दृष्टिकोण र जस्तो कृष्ण लीला हुनुहुन्छ उहाँ पहिल्यैदेखि काम गरिरहेको निर्माता मात्रै नभएर वितरक पनि उहाँहरू अलिकति हामीभन्दा धेरै दिग्गज त्यसपछि गोपी कृष्णको कुरा गरौँ उहाँहरू त झनै पहिल्यैदेखि काम गरिरहनु भएको उहाँहरूको अगाडि हामी आउँदाखेरि पक्कै पनि हामीले पनि सायद पछि गएर कोही नयाँ मान्छे आउँदा त्यति हामीले पनि त्यस्तो त्यसरी हेर्छौँ होला जुन तरिकाले हामीलाई हेरेको थियो अहिले चलचित्र हेरिसकेपछि चाहिँ पक्कै पनि ए यिनीहरूले चाहिँ हामीले जे सोचेका थियौँ त्योभन्दा चाहिँ धेरै माथिको चलचित्र चाहिँ बनाएको रहेछन् भन्ने चाहिँ प्रतिक्रिया पाइरहेका छौँ एकदम खुसी लागिरहेको छ सेम क्वेसन है यहाँलाई पनि एज अ डेब्यू एक्टर होइन ट्रेलरमा हेर्दाखेरि र पुरै चलचित्र हेर्दाखेरि चाहिँ डिफ्रेन्ट पाएँ भन्ने खालको कमेन्टहरू आइरहेको थियो त्यो पाइसकेपछि चाहिँ कतिको कस्तो महसुस भयो त यस्तो म त अब ब्याङ्किङ क्षेत्रबाट प्रतिनिधित्व गरेँ आएको एउटा ब्याङ्कर मेरो प्रड्युसर टिम एजुकेटिभ प्रड्युसर अनन्तमान श्रेष्ठ हामी बिल्कुलै सबै नयाँ टिम थियौँ अनि कस्तो पनि भन्दाखेरि स्वाभाविक हो हाम्रो नेपाली समाजमा अलिकति भन्ने गरिन्छ बलेको आगोलाई ताप्ने प्रचलन हामीलाई चाहिँ वास्तवमा अति गाह्रो चाहिँ भएको वास्तवमा अति नै गाह्रो भएको कति माझ हामी गयौँ हात जोड्यौँ अनि कति अपेक्षाहरू थिए होइन यस्तो होला इन्भाइरोमेन्ट भन्ने थियो तर त्यो नपाउँदा चाहिँ कता कता मन दुखेको थियो कता कता कहिलेकाहीँ चाहिँ एउटा फ्रस्ट्रेसन पनि सिर्जना भएको थियो जब पछिल्लोचोटि एउटा चलचित्रै राम्रो भइसकेपछि चाहिँ सबैजनाको प्रतिक्रिया आइसकेपछि चाहिँ अलिकति एउटा उत्साह पनि बढेको छ अलिकति आशा पनि जागेको छ पक्का पनि अब सबैजनाले काम हेरिसकेपछि र मेरो पनि प्रिमियरमा एउटा राम्रो रेस्पोन्स जुन तपाईँलाई हामीले सोचेकै थिएनौँ एउटा ब्याङ्किङ सेक्टरबाट आएको मान्छेले चाहिँ यसरी काम गर्नु होला भने अपेक्षै थिएन भनेर जुन एउटा त्यहाँ उपस्थित व्यक्तिहरूले भन्नुभएको थियो त्यो कारणले गर्दा पनि अलिकति अब यो अहिलेको 3 चलचित्र कुरा गर्नुपर्दाखेरि 3 छ अब म बामे सर्दैछु पुष्पजी एउटा लेभलमा पुगिसक्नु भएको छ वयस्क हुनुहुन्छ अब सौगात दाई अब झन् एकदम चाहिँ वयस्क एकदम परिपक्व हुनुहुन्छ 3 एउटा चाहिँ एउटा प्रतिस्पर्धा जस्तो पनि छ अब म बामे सर्दै गरेको मान्छेलाई आम नेपाली जनताले चाहिँ साथ दिनुहुनेछ मलाई डोर्याउनुहुनेछ भन्ने चाहिँ म पूर्ण विश्वास चाहिँ लिएको छु के लाग्छ बामे सर्दै गरेको मान्छेले चाहिँ ती दुई एक्टरलाई उछिन्छु जस्तो लाग्छ
एक्लैले बलले नसके पनि सहारा चाहिँ सानोलाई मिल्छ जस्तो लाग्छ मलाई चाहिँ अब चलचित्र क्षेत्रमा नयाँ हुनुहुन्छ हुन त यो भन्दा अगाडि पनि एउटा चलचित्र गर्नु भएको थियो भने सुनेको थिए त्यो चाहिँ रिलीज भएन हैन रिलीज भएको यो पहिलो चलचित्र हो चलचित्र क्षेत्रलाई बाहिरबाट हेर्दा र अब यो चलचित्र क्षेत्रमै काम गर्दाखेरि चाहिँ कतिको भिन्नता पाउनु भयो कस्तो देख्नु भएको थियो चलचित्र क्षेत्रलाई यस्तो छ एउटा मैले भने नि यो म एउटा नयाँ टिम बैंकर्स टिमले जुन चलचित्र बनाएको छ यहाँ परिचित सेन डिरेक्टर हुनको लागि तेजगिरी एक्टर हुनको लागि र अनन्तमान श्रेष्ठ एजुकेटेड प्रोड्युसर हुनको लागि मात्र होइन के वास्तवमा नेपालमा नेपाली फिल्म इंडस्ट्री र बैंकिङ क्षेत्रको चाहिँ ग्याप ठूलो छ के ठूलो ग्याप छ वास्तवमा यो दुईटालाई जोडेर जाने हो भने सम्भावना अथाह छ कलाको हिसाबले हेर्ने हो भने क्षमताको हिसाबले नेपाली फिल्म इंडस्ट्रीमा वास्तवमा हामीले हलिउड बलिउडसँग तुलना गर्न सक्ने क्षमता छ तर के भन्दा लगानीको वातावरण सिर्जना नभएको हुँदाखेरि चाहिँ राम्रा राम्रा चलचित्रहरू राम्रा राम्रा कलाहरू लुकेर बसेका छन् मरेर गएको छन् कुहिएर गएको छ के त्यो कारणले गर्दा हामी चाहिँ यो चलचित्र निर्माण हुनु भनेको चाहिँ यो दुईटा बीचको दूरीलाई कम गरेर भोलिको दिनमा चाहिँ बैंकिङ क्षेत्रले चाहिँ एउटा फिल्म इंडस्ट्रीलाई चाहिँ एउटा विश्वस्त भएर लगानी गर्ने वातावरण पनि सिर्जना गर्न सकिन्छ कि भन्ने चाहिँ ध्येय चाहिँ वास्तवमा त्यो हो यो चलचित्रमा जसरी हामीले प्रस्तुतकर्तालाई हामीले प्रस्तुत गऱ्यौँ राजु फुयालज्यू हुनुहुन्छ जो चाहिँ 25-30 वर्षदेखि नेपाली फिल्म इंडस्ट्रीमा एक्सपर्ट भएको रूपमा काम गर्नुभएको छ उहाँलाई एउटा प्रोग्राममा भेटिसकेपछि चाहिँ उहाँले चाहिँ उहाँको सपना मेरो एउटा सपना यत्रो वर्ष काम गरेँ म जहाँको चाहिँ एक सरल लुगा लाउनु भएको एउटा कोठामा बस्नुहुन्थ्यो इन्ट्री हुँदा जे छ आजसम्म त्यही हो कि उहाँको जीवन भनेको त्यसै कारणले गर्दा उहाँको सपना चाहिँ तपाईँको एउटा सपना पनि पुरा गर्ने र एउटा इन्डस्ट्री र ब्याङ्किङ क्षेत्रलाई जोड्ने हिसाबले चाहिँ यो चलचित्र निर्माण भएको मात्र हामी एक्टर बन्न प्रड्युसर बन्न र डिरेक्टर बन्नको लागि चाहिँ होइन यो निर्माण भयो एकदमै राम्रो कुरा हो होइन उहाँले निर्देशन गर्नुभयो तपाईँले अभिनय गर्नुभयो म फेरि पनि सोध्न चाहन्छु तपाईँले यो सुरुमा देख्नुभएको चलचित्र क्षेत्र बाहिरबाट देख्छौँ नि जस्तै मैले देख्छु चलचित्र क्षेत्रलाई ओहो यो त यस्तो राम्रो क्षेत्र हो होइन यहाँ जान पाए कस्तो हुन्थ्यो भन्ने खालको सबैलाई हुन्छ त्यो खालको होइन र त्यसपछि आफूले यो क्षेत्रमा एन्ट्री गरिसकेपछि चाहिँ कस्तो पाउनु भयो त यो यस्तो रहेछ बाहिरबाट हामीले हेर्दा जे छ हामीले त तपाईँको कस्तो सोच्छौँ भन्दाखेरि हामी कलाकार भइसकेपछि मिडियाकर्मी भइसकेपछि सामान्य मान्छेहरूले सामान्य व्यक्तिहरू जसले हामीलाई हेरिरहनु भएको छ निहालिरहनु भएको छ उहाँहरूले हामीलाई धेरै माथिको सोचेको हुन्छ भगवानै सम्झेको अवस्था हुन्छ यिनीहरू पूर्ण हुन्छन् सबै कुरा जानेका हुन्छन् यिनीहरू सबै कुरा जाने कारणले त्यहाँ छन् भन्ने हुन्छ र म पनि तपाईँको चाहिँ जब यहाँ प्रवेश गरिसकेपछि वास्तवमा जति सहज मैले सोचेको थिएँ जब कुनै एउटा समुद्रमा चाहिँ डुबुल्की नमारिकन त्यहाँ गएर चाहिँ नडुबिकन गइरहे त थाहा हुँदैन बाहिरबाट जति मैले सोचेको थिएँ भित्र त्यति नै गाह्रो र म पोखरा मफसलमा बसेर केही काम गर्दाखेरि मलाई त्यहाँ चाहिँ सबैले चिन्थ्यो म ठुलो भन्ने लाग्थ्यो तर यहाँ आइसकेपछि म त यति सामान्य यति सानो रहेछु कि ठुलो पोखरीको यति सानो माछा कि मैले अनगिन्ती गर्नु पनि सिक्नुपर्ने कति रहेछ तयारी गर्नुपर्ने कति रहेछ कि ती कुराहरू मैले सिकेँ र एउटा व्यवस्थापनको हिसाबले अनि कोलाबरेसनको हिसाबले चाहिँ मैले एकदम कमी कमजोरी जस्तो चाहिँ लाग्यो म आफूलाई हेर्दाखेरि किनभने हुन त ममा पनि त्यो कमी कमजोरी होला जब म ब्याङ्किङ इन्डस्ट्रीमा एउटा चाहिँ नीति नियममा काम गरेर हामी बसेको र यता प्रवेश गर्दा चाहिँ म्यानेजमेन्टको हिसाबले र कोलाबरेसनको हिसाबले चाहिँ अलिकति केही ग्याप हो कि त्यो चाहिँ राम्रो भइदियो भने फेरि अथाह सम्भावना देख्छु मैले फिल्म इन्डस्ट्रीमा कलाकारको होस् प्राविधिकको होस् हरेक चाहिँ तपाईँको चाहिँ तर तप्कामा रहेर रहनुभएको व्यक्तिहरूको नेपाली फिल्म इन्डस्ट्रीको भविष्य चाहिँ मैले व्यवस्थापनको हिसाबमा र कोलाबरेसनको हिसाबमा चाहिँ सहकार्य गरेर सबैले एउटै मनमुटु बनाएर अगाडि बढ्ने हो भने चाहिँ ठुलो सम्भावना छ जस्तो लाग्छ सर मलाई र अहिले म फेरि यहाँतर्फ आएँ लेखन पनि आफ्नै रहेको छ यो चलचित्रमा पहिला त्यो सहायक निर्देशन हुँदाखेरि नै म यो खालको चलचित्र बनाउँछु भनेर सुरुवात गर्नुभयो कि कसैको स्टोरीले इन्सपायर गरेको के थियो यस्तो छ यो फिल्मको विषयमा चाहिँ जस्तो म जुन चलचित्र बनाउँछु भनेर हामीले पहिला ट्राई गरेका थियौँ ती चलचित्रहरू बनेनन् ती नबन्नुको कारण ती नबन्नुको कारण अब कति कमजोरीहरू मेरा पनि थिए होला कति कमजोरीहरू निर्माण पक्षका पनि थिए होला अथवा समय नै अथवा भाग्य नै त्यस्तै थियो होइन यो चलचित्र चाहिँ म अब फिल्मै बनाउँदिन नहुने कुरा जति कोसिस गरे पनि हुँदैन भनेर बसेको टाइममा चाहिँ अचानक हामीले यो चलचित्र बनाऊँ भनेर हामीलाई के अरे हाम्रो एक्जिक्युटिभ प्रड्युसर हुनुहुन्छ अनन्तमान श्रेष्ठ उहाँले फोन गरेर उहाँले सर्ट फिल्म हेर्नु भएको रहेछ अनि एक दिन चाहिँ फोन गरेर तपाईँसँग कला रहेछ हामीसँग अलिकति लगानी जुटाउने क्षमता छ कसरी कोलाबरेसन गर्न सकिन्छ एकचोटि गरौँ न त भनेर उहाँले प्रस्ताव राखिसकेपछि अनि ल यसरी चाहिँ फिल्म बनाऊँ न त भनेर यो चाहिँ अगाडि पुऱ्याइसक्नु भएको थियो यो स्क्रिप्ट मैले स्क्रिप्ट सरलाई चाहिँ सुनाएँ अब उहाँलाई चाहिँ जस्तो अनन्तमान सर चाहिँ अहिलेसम्म स्क्रिप्ट हेर्नु भएको थिएन फिल्मको स्क्रिप्ट कस्तो हुन्छ भने उहाँले त स्क्रिप्ट फिल गर्न सक्नु भएन त्यो टेक्निकल कुराहरू लेखिएको हुन्छ त्यसमा
उहाँले चाहिँ पूर्ण रूपमा अन्ध जस्तो एकदम विश्वास गर्नुभयो कि स्क्रिप्टबाट यस्तो चिज आउँछ भन्ने कुरा उहाँलाई थाहा भएन तर उहाँले चाहिँ एकदमै ब्लाइन्डली चाहिँ मलाई विश्वास गर्नुभएको जस त्यो विश्वासले चाहिँ अलिकति भए पनि सफलता हासिल गरिसकेको छ होइन अब पुरै सफलता हासिल गर्नको लागि त दर्शकहरू हलसम्म जानुहुन्छ कि हुन्न त्यो हेर्न बाँकी नै छ रमाइलो कुराकानी भइरहेको छ र यतिखेर भने पालो भएको छ छोटो विश्रामको विश्रामपछि हामी अवश्य पनि आउने नै छौँ यो ब्रेकपछि पुनः स्वागत छ हेर्दै हुनुहुन्छ जी क्याफे म बबिराको साथमा र हामी कुराकानी गर्दैछौँ प्रेमगञ्जका डिरेक्टर परिचय सेन त्यसै गरी एक्टर तेज गिरीसँग र कुराकानीलाई कन्टिन्यू गरौँ फेरि पनि प्रश्न सोध्न चाहेँ यहाँलाई है चलचित्र क्षेत्रमा अब सबै नयाँ नयाँसँग मिलेर काम गर्नुभएको छ नि त प्रड्युसर नयाँ हुनुहुन्छ एक्टरहरू नयाँ हुनुहुन्छ अझ चलचित्रमा कति धेरै एक्टरहरू नयाँ हुनुहुन्छ होइन सबै नयाँ नयाँ मिलेर काम गर्दाखेरि कतिको गाह्रो भयो अथवा कतिको सजिलो भयो के छ यहाँको एक्सपिरियन्स अब दुवै कोही कुनै ठाउँमा घाटा पनि छ कुनै ठाउँमा चाहिँ फाइदा पनि छ नयाँसँग काम गर्नु नयाँसँग काम गर्नलाई चाहिँ के हुन्छ भने जस्तो मैले देखेको त्यो जुन भिजुअल छ त्यसमा चाहिँ काम गर्न सजिलो हुन्छ नयाँ व्यक्तिहरूलाई चाहिँ उनीहरूलाई चाहिँ बनाउन क्रिएट गर्न चाहिँ सजिलो हुन्छ उहाँहरूले कुनै पनि इन्टरफेयर गर्नु हुँदैन त्यो हिसाबले चाहिँ नयाँ व्यक्तिहरूसँग काम गर्न सजिलो छ तर अब फेरि त्यो नयाँ व्यक्तिहरूसँग काम गर्दा उहाँहरूलाई चाहिँ जस्तो अभिनय सिकाउन त्यो पात्रहरूले गर्ने जुन किसिमको एक्टिभिटीहरू हुन्छ त्यो कुराहरूलाई चाहिँ सिकाउन चाहिँ एकदम गाह्रो छ फेरि गाह्रो सजिलो दुवै भयो चलचित्र गर्दाखेरि र यो चलचित्र बन्यो होइन अभिनय गर्नुभयो अब चलचित्र चलाउने क्रम एकदम गाह्रो छ भनिन्छ कि नेपालमा होइन चलाउन कतिको गाह्रो रहेछ चलचित्र चलाउनु अघि पनि केही कुराहरू हामीले समेट्यौँ वास्तवमा अब अहिले डिजिटल जमाना छ होइन अब खुलेर प्रशस्त रूपमा चाहिँ एउटा चाहिँ त्यसमा पनि तपाईँको इन्भेस्ट गर्नुपर्ने अवस्थाहरू अब भ्युजहरू बढाउनको लागि त्यसमा इन्भेस्ट गर्नुपर्ने अवस्थाहरू अलिकति तपाईँको चाहिँ फाइनेन्सियल्ली चाहिँ स्ट्रङ हुने हो भने अलि लार्ज स्केलमा मासमा जान सक्छ अलिक फाइनेन्सियल्ली चाहिँ अलिकति कमजोर हुँदाको अवस्थामा चाहिँ अलिकति सबै मासमा रिच नपुग्नु चाहिँ अलिकति त्यहाँनिर गाह्रो हो एउटा र अनि अब अहिले अघि भने जस्तै अब नयाँ टिम भइसकेपछि चाहिँ प्रचार प्रसारको हिसाबमा मिडिया कभरेजको हिसाबमा पनि पछि परिणी हुँदाखेरि चाहिँ केही कठिनाइ चाहिँ छ जब त्यो एउटा ब्यानर एउटा व्यक्ति एउटा नचिन्दासम्मलाई चाहिँ सुरुवाती फेज त सबैको त्यही नै हो सहज रूपमा त केही कुरा नि प्राप्त हुँदैन कठिन त हुन्छ नै तर सुरुवाती क्षणमा चाहिँ केही स्ट्रगलहरू चाहिँ राम्रै गर्नुपर्ने देखिएको छ अहिले धेरै चलचित्रहरू नचलेको अवस्था छ नि त अब राम्रा राम्रा डिरेक्टरहरू जसको नामले चलचित्रहरू चल्थे अथवा एक्टरहरू नामले चल्थे होइन ती चलचित्रहरू पनि फ्लप भइरहेका छन् चलिरहेका छैनन् अब यस्तो माहौलमा आफ्नो चलचित्र चलाउनको लागि आफ्नो चलचित्र रिलिज गर्न चाहिँ कतिको रिस्की छ जस्तो लाग्छ रिस्क त एकदमै छ त्यसमा पनि अझ हाम्रो त तिनवटा फिल्म सँगै आइरहेको छ हुन त हामीले तिनवटा सँगसँगै लगाउने भन्ने त्यस्तो प्लान त थिएन सुरुमा हामीले डेट एनाउन्स गरेका थियौँ त्यसपछि कृष्ण लीला आउनुभयो अनि पछि फेरि माइकल अधिकारी आउनुभयो अनि हामीले फिल्म सँगै नलगाउँ कसै न कसैले चाहिँ फिल्मलाई रिलिज डेट चेन्ज गरौँ भनेर छलफल पनि थुप्रै गऱ्यौँ तर विविध कारणले गर्दा हामी तिनजनाले तिनैवटाले सँगै फिल्म लाउनुपर्ने बाध्यता पनि भयो रिस्क त एकदमै ठुलो छ नचलेको फिल्म नचलिरहेको यो समयमा झन् तिनवटा फिल्म सँगै लाग्दैछ तर पनि अब भनिन्छ नि इफ देयर इज अ रिस्क देयर इज अ गेन भने जस्तै नो रिस्क नो गेन भने जस्तै र यहाँलाई शुभकामना चाहिँ रहेको छ मेरो पनि अब चलचित्रले राम्रो व्यापार गरोस् राम्रोसँग चलोस् र फेरि पनि दर्शकहरूलाई चाहिँ प्रेमगञ्ज भनेको चाहिँ कस्तो खालको चलचित्र हो भनेर भन्न चाहनुहुन्छ एकदमै रोमान्टिक लभ स्टोरी हो अब चलचित्र हेर्नुहोस् भनेर म जस्तो नेपाली फिल्मलाई माया गर्नुपर्छ हेर्नुपर्छ भनेर त्यसरी चाहिँ भन्दैन तर यदि चलचित्रबाट तपाईँले मनोरञ्जन लिन चाहनुहुन्छ चलचित्र हेर्दा तपाईँलाई आनन्द लाग्छ भने चाहिँ यो चलचित्र हेरिसकेपछि पक्कै पनि तपाईँहरूलाई चाहिँ निराश चाहिँ बनाउँदैन पक्कै तपाईँहरूले जति सोच्नु भएको छ त्योभन्दा अलिकति माथि नै होला भन्ने चाहिँ विश्वास दिन चाहन्छु त्यसकारण चाहिँ यो चलचित्र हेरिदिनु भएछ ओके त्यस जीतर्फ आए अब चलचित्र डेब्यु चलचित्र हो चलचित्र चल्ने नचल्ने दुईटै सम्भावना हुन्छ होइन चल्यो भने यसलाई कन्टिन्यू गर्ने चलेन भने चाहिँ म आफ्नै ब्याङ्किङ सेक्टरतर्फ लाग्छु भनेर सोच बनाउनु भएको छ कि होइन
यो अवस्थामा चाहिँ यदि मैले त्यो सोच्ने हो भने म इन्डस्ट्रीसँग एक दशकदेखि नै नजिक छु यदि ब्याक हुने भयो यो एक दशकको बिचमा धेरैपल्ट कति उतार चढावहरू आयो होला त्यहीँबाट ब्याक हुन्थे आज त एउटा लामो समयको एउटा अन्तराल पश्चात लामो समयको मेहनत पश्चात एउटा प्रतीक्षाको फल चाहिँ फल्दैछ पक्का पनि पूर्णता भनेको कसैमा नि हुँदैन वास्तवमा पर्फेक्टको ट्याग त यो संसारमा कसैले पनि पाएको छैन अहिलेसम्म ममा नि त्यो पूर्णता छ मैले भन्दिनँ मेरो तर्फबाट गर्न सक्ने बेटर चाहिँ गर्न कोसिस गरेको छु अब कमी कमजोरी त अवश्य होला यसबाट ती कमी कमजोरीबाट पाठ सिकेर त्यसलाई अझ राम्रो गराउनेछु र यसबाट मैले चाहिँ मलाई आएको फिडब्याकहरू राम्रा कुरालाई कन्टिन्यू गर्नेछु कमी कमजोरीलाई सुधारेर अझ राम्रो गर्नेछु तर मृत्यु पर्यन्त पनि कला क्षेत्रलाई चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ म जोडिरहनेछु हामी कन्टिन्यू रूपमा यहाँलाई देख्न सक्छौँ अब चलचित्र क्षेत्रमा लागिसकेपछि नेपाली चलचित्र क्षेत्रमा सबैभन्दा काम गर्न मन लागेको निर्देशक अथवा कलाकार चाहिँ को हुनुहुन्छ यहाँलाई अब यस्तो हो अहिले मैले पहिलो यसमै गरेँ होइन अब यही टिम नै कन्टिन्यू होस् भन्ने मेरो चाहना हो जुन कम्फर्ट तरिकाले हामीले गऱ्यौँ जुन एउटा राम्रो काम आएको छ यसरी यहीसँग भन्दा पनि अब भोलि समय अवस्था परिस्थितिले जोसँग पनि हुनसक्छ तर यही टिमले नै कन्टिन्यू पाओस् र यही टिमले हामीले ब्याक टु ब्याक एक दुई वर्षमा चाहिँ राम्रो राम्रो मुभी चलचित्रहरू दिन पाए हुन्थ्यो यही प्रडक्सनहरूबाट नै कन्टिन्यू गर्न पाए हुन्थ्यो उहाँसँग कन्टिन्यू गर्न पाए हुन्थ्यो भन्ने नै हो मेरो चाहिँ अवस्थामा भन्ने अब कोही हुनुहुन्छ होला नि त अब एक्टिङ उसमा के अरे सेक्टरमा पनि उहाँको एक्टिङ चाहिँ मलाई एकदमै मनपर्छ नेपाली चलचित्र क्षेत्रमा भन्ने कोही हुनुहुन्छ त्यस्तो अब हुन त हुनुहुन्छ धेरैको राम्रो छ सबैको राम्रो छ यही भनेर व्यक्ति इङ्कित गर्न त सक्दिनँ तर अग्रज व्यक्तित्वहरू सबैबाट चाहिँ म प्रभावित छु अब मैले परीक्षकजीलाई सोधेँ है त किनभने एउटा सहायक निर्देशकबाट निर्देशकसम्म आइपुग्नुमा तपाईँले पढ्नुभयो होला होइन काम पनि गर्नु होला तर त्यो काम गर्ने दौरानमा चाहिँ सबैभन्दा काम गरेको तरिका मन परेको यो क्षेत्रमा कोही निर्देशक हुनुहुन्छ मैले थुप्रै निर्देशकहरूसँग काम गर्ने अवसर पाएँ उहाँहरूबाट सिक्नु पनि पाएँ जस्तो हाम्रो दिग्गज निर सर हुनुहुन्छ उहाँको जस्तो मसान भन्ने फिल्म बनाउनु भयो उहाँले सेतो बाघ बनाउनु भयो उहाँसँग सहायक निर्देशक भएर काम गर्न पाएँ त्यस्तै विकास आचार्य सर हुनुहुन्छ उहाँसँग पाएँ शिव रेग्मी सर हुनुहुन्थ्यो उहाँसँग काम गर्नु पाएँ थुप्रै दिग्गज व्यक्तिहरूसँग काम गर्नु पाएँ नयाँमा जस्तो घनश्याम लामिछाने सर हुनुहुन्छ उहाँहरूसँग नयाँ पुराना थुप्रैसँग एकदम काम सिक्ने मौका पाएँ मैले होइन अब उहाँहरूलाई कसैको केही पक्ष राम्रो छ कसैको केही पक्ष नराम्रो छ तर मलाई आफैलाई चाहिँ यो निर्देशकसँग चाहिँ फेरि काम गर्न पाए हुन्थ्यो भन्ने चाहिँ एकजना सुदीप भूपाल सिंह भन्ने हुनुहुन्थ्यो माला भन्ने फिल्म बनाउनु भएको थियो उहाँसँग चाहिँ फेरि काम गर्न पाए हुन्थ्यो केही अझै सिक्न पाए हुन्थ्यो भन्ने चाहिँ थियो तर कारणवश उहाँसँग काम गर्न पाइएन हजुर पक्कै पनि र प्रेमगञ्ज अब जाँदा जाँदै कार्यक्रमको समय सिद्धिसकेको छ जाँदा जाँदै चाहिँ दर्शकहरूलाई प्रेमगञ्ज किन हेर्ने त एकचोटि फेरि पनि भनिदिनुहोस् न सर्वप्रथम सम्पूर्ण हामीलाई हेरिरहनुभएका अथवा सुनिरहनुभएका सम्पूर्ण आदरणीय महानुभावहरूप्रति चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु प्रेमगञ्जको लागि यतिको यो 20-25 मिनटको समय यहाँहरूले दिनुभयो र सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ यहाँलाई उच्च सम्मान यो ग्यालेक्सी 4K टिभी यो यति लोकप्रिय टिभीले चाहिँ हामीलाई सम्झेर यो अवसर दिनुभयो त्यसको लागि यहाँहरूलाई धेरै सम्मान प्रकट गर्न चाहन्छु अब चलचित्रको बारेमा म केही पनि भन्न चाहन्न किनभने विगतमा धेरै इन्टरभ्यूहरूमा भनेको छु आजबाट नजिकको हलहरूमा लाग्दैछ यहाँहरू सबैजना त्यो नजिकको हलमा जानुहोस् हामीले विभिन्न बम्पर अफरहरू पनि चाहिँ प्रेमगञ्जले उपलब्ध गराएको छ त्यो अफरहरू पनि लिनुहोस् र चलचित्र हेरेर जस्तो देख्नुहुन्छ त्यस्तै हाम्रो फेसबुक इन्स्टाहरूमा यहाँले कमेन्ट गरिदिनुहोस् र त्यसलाई हामी सिरोपर गरेर अगाडि बढ्नेछौँ सबैजनालाई फेरि एकपल्ट भन्न चाहन्छु भदौ 3 प्रेमगञ्ज हेर्ने दिन आजबाट सुरु भएको छ अब निरन्तर अगाडि बढ्नेछ हस् धन्यवाद हजुरले पनि के भन्नुहुन्छ अब मैले धेरैचोटि पनि भनिसकेको छु अब कतिलाई कथा देखाउनु मनहुन्छ कतिलाई कथा हेर्न मनहुन्छ कतिलाई कथा देखाउँदा आनन्द लाग्छ कतिलाई कथा हेरेर आनन्द लाग्छ अब दर्शकहरू हुनुहुन्छ हजुरहरूलाई कथा हेर्दा आनन्द लाग्छ भने पक्कै पनि यो चलचित्रले चाहिँ तपाईँहरूलाई निराश बनाउँदैन तपाईँले सोचेभन्दा बढी नै मनोरञ्जन दिनेछ त्यस कारण पनि यो चलचित्र हेर्नुपर्छ तपाईँहरूले तपाईँहरूको साथ सपोर्ट भएन हामी फेरि आगामी दिनमा फेरि योभन्दा राम्रो बनाउने कोसिस गर्छौँ त्यस कारण पनि चलचित्र हेरिदिनु होला भन्ने चाहिँ र यहाँले नयाँ टिमले बनाउनु भएको छ डेब्यु निर्देशन डेब्यु एक्टर होइन प्रड्युसर पनि डेब्यु नै हुनुहुन्छ यहाँहरू तिनैजना जति पनि टिम हुनुहुन्छ यहाँहरूको मेहनतले चाहिँ पक्कै पनि दर्शकलाई चाहिँ हलसम्म जान बाध्य बनाओस् हाम्रो टिमको तर्फबाट यहाँलाई शुभकामना छ धेरै धेरै धन्यवाद र यहाँलाई पनि धेरै धेरै धन्यवाद हामीलाई समय दिनुभयो हाम्रो कार्यक्रम हेरिदिनु भयो र अर्को हप्ता पनि यस्तै सामग्रीको साथमा हामी अवश्य पनि उपस्थित हुनेछौँ त्यतिन्जेलसम्मको लागि सम्पूर्ण जी क्याफे युनिटलाई बिदा दिनुहोस् नमस्ते